कुनै बेला काँगडामा एकजना राजा राज्य गर्दै थिए। उनको देहावसानपछि भाइ भारदारहरू मिलेर एउटा योग्य राजा बनाउनु पर्यो भनेर दुई भाइ मध्ये एकजनालाई छाने। सामान्यतया जेठा छोरा राजा हुनुपर्ने, तर उनीहरूले कान्छालाई योग्यताको आधारमा राजा बनाए। साँच्चै उनी योग्य थिए र शासन मजाले चलाउन थाले। 6 महिना शासन चलाइसकेपछि एक दिन उनलाई आमाको याद आयो अनि भाइ भारदारलाई बोलाएर भन्छन्, ओहो, म राजा भएको 6 महिना भइसक्यो, खोइ त मेरी आमा यादै भएन, खोइ त। अनि भारदारहरूले भने, महाराज, हजुरको बुवा बितेपछि सायद हजुरको आमा साह्रै दुखी भएर दरबारमा आफ्नै खोपीमा बसिरहनु भएकी होलान्। अतः हजुरको आमा यही हुनुहुन्छ, तर उहाँ विरहमा हुनुहुन्छ। त्यसको 1 सालपछि आमा चाहिँ अचानक प्रकट भइन् र अचानक प्रकट भएर फेरि अनौठो व्यवहार के देखाइन् भने क्वाँ क्वाँ रोइन् छोराको अगाडि, राजाको अगाडि। अरूको लागि पो उनी राजा, आमाको लागि त उनी छोरा नै। आमा, हजुर किन दुखी हुनुभएको? बुवा बितेर होइन छोरा, बुवा बितेर होइन। अनि हजुर किन आजसम्म 1 वर्ष भयो आज पनि आएर रुनुभयो अचानक? बाबु, तिमी राजा भएको देखेर मलाई रुन आएको भन्छ। किन आमा, म राजा भएर के फरक भयो? बाबु, जीवनको पुरुषार्थ संसारलाई पकड्नु होइन, किनकि संसार सपना हो, आज छ भोलि रहँदैन। याद राख्नुहोस् बाबु, जीवनको पुरुषार्थ संसारलाई पकड्नु होइन, किनभने संसार आज छ भोलि हुँदैन, सपना हो। र यो संसार पक्ड्यो भने तिमीले आफूलाई पकड्न सक्दैनौ, जो सपना होइन, जो सत्य हो। आफू भनेको तिम्रो आत्मालाई तिमी कहिल्यै चिन्न सक्दैनौ। तिमी वास्तवमा को हो कहिल्यै साक्षात्कार हुँदैन। यो संसारले तिमीलाई अल्मलाइदिन्छ। र मलाई रुनु किन आयो भने तिमी जस्तो योग्य मान्छे, तिमी जस्तो आध्यात्मिक स्वभाव भएको, गुण भएको, गुणवान मान्छे राज्य चलाएर बस्दियो भने एक दिन यो छोडेर जानुपर्ने संसार र जति चलाए पनि कसैलाई खुसी पार्न नसक्ने, कोही सन्तुष्ट नहुने संसारमा फस्यौ भने तिमी पनि कहिल्यै सन्तुष्ट हुँदैनौ। यो बाटो होइन जीवनको बाबु। जीवनको बाटो आफूतिर फर्कनु हो। त्यसकारण छोरा, छोड्दे, तिम्रो दाइलाई सुम्पिदियो यो राज्य। तिमी अध्यात्मको पात्रता भएको व्यक्तित्व, त्यसकारण मैले तिमीलाई अनुरोध गरेको, छोड्दियो, यो केही छैन यसमा। अब आमाप्रति पनि श्रद्धा, आध्यात्मिक स्वभाव पनि भएको, साँच्चै असल मान्छे, आमाले आफ्नो भलाइ बाहेक के चिताउनु हुँदो होला, छोड्दे। अब राजा, उनको योजना पनि होइन छोड्ने। उनले के गरेछन् भन्नाले, ल ठिक छ, म दरबार छोडिदिन्छु, जङ्गलको छेउछाउमा भव्य एउटा आश्रम बनाउँछु। भव्य आश्रम बनाउन लगायो। अनि राजा, त्यसकारण उनका त थुप्रै मान्छेहरू छन् र जसलाई इच्छा छ उनीहरूलाई भिक्षु बनाउन लगाइदिए। बिहार बनाए, यो बौद्ध कथा भएकोले बिहार बनाए र 300 जना भिक्षु र उनको नाइके भएर यिनी आश्रमवासी भइदिए अथवा बिहारवासी भइदिए। यसरी केही समय गुज्रिसकेपछि एक दिन फेरि अचानक आमा प्रकट हुनुभयो। फेरि त्यही मुद्रामा क्वाँ क्वाँ रोएर बाबु बाबु। अचम्म लाग्यो छोरालाई।
राजदरबार छोडिसकेँ, जङ्गलमा आइसकेँ। किन आमा फेरि रुनु भएको होला? आमोय, आज के को बिलाउन नि? हजुरकै शब्दलाई समातेर म यहाँसम्म पुगेँ। भिक्षु भइरहेको छु, सबै राजपाट त्यागिसकेँ। अब मबाट कमजोरी कमी के भयो? बाबु, ठुलो कमजोरी भयो, किनकि दरबार छोड्यो। दरबार जस्तै तिमीले फेरि बिहार बनायो, आश्रम बनायो, अनि त्यहाँका भाइ भारदार छोड्यो, यहाँ फेरि भिक्षुहरू बनायो, चेला चपेटाहरू बनायो। यो तालले यो दरबारलाई संरक्षण गर्नुमा, यो चेला चपाटाहरूलाई संरक्षण गर्नुमा तिम्रो ध्यान त त्यही जान्छ। तिमी त यहाँ अर्को किसिमको राजा भयो। अरे बाबु, तिमी आफू भित्र छिर्ने कहिले ल भन्नु? किनकि सबैले टहलाउनु पर्यो, सबैको खानपानको जुगाड गर्नु पर्यो, सबैको जिम्मा तिमीले लिइसकेपछि दरबारमा बस्नु र यो भिक्षु भएर बस्नुमा के फरक भयो बाबु? यो साह्रै गलत भयो, साह्रै गलत भयो। यसरी सोचे हो त नि, फरक थियो। अन्तरयात्रा त भएकै होइन, किनकि 300 जनालाई खुवाउनै पर्यो। 300 जना, कोही कहिले बिरामी पर्छ, कोही कसैको के समस्या आउँछ, उनका परिवारबाट समस्या आइरहेको हुन्छ। हरेक समस्यालाई सल्टाउनलाई फेरि आफू नै त्यहाँको मुखिया। कुरा त बुझियो आमा? हजुरको कुरा शिर उपर मैले बुझेँ। छोडिदिन्छु, सबै छोडिदिन्छु। अब जङ्गलको छेउछाउबाट जङ्गलभित्रै बसेँ। अनि एउटा रुख मुनि बसेर अब आमा चाहिँले त्याग गर्नु भने त्याग गरेर बसेँ। केही समयपछि आमा आउनुभयो। त्यही पारामा क्वाँ क्वाँ रोइन्। बाबु, के गरेको यो भन्छन् बा? के गरेको यो भन्छन् बा आमाले? अथवा आमाले भन्नुहुन्छ। अब यहाँनिर टक्क अडिएर विचार गर्नुहोस्। उनले सबै त्यागिसके, अब के कसर बाँकी रह्यो वा सोच्दै गर्नु। आमा चाहिँले भनिन्, बाबु सब ठिक छ, तर एउटा गल्ती के भयो यहाँनिर? तिमी रुखमुनि पनि आयो, चेला चपाटा पनि छोडिदियो, तर खानपान किन जम्मा गरेको यत्रो वर्षभरिको लागि? किनकि स्वभाव त तिम्रो राजाकै छ, जुगाड गरेर बस्ने। साधुले जुगाड गर्दैन, भिक्षुले, भिक्षुक शब्दको अर्थ नै भिक्षा मागेर खाने क्या। जबसम्म इज्जतको सवाल भन्ने कुरा आउँछ नि, यो सम्मान, इज्जत, प्रतिष्ठा खोजिन्छ, अन्तर्यात्रा त हुँदैन। त्यसकारण माग्ने नै हो बाबु, माग्ने नै हो। त्यो दरबारबाट मगाउने होइन क्या खाने कुरा। छोरा तयार भयो। त्यसपछिबाट आमा चाहिँ तयार भइन्। बाबु, आज म तिमीलाई दीक्षा दिन्छु। आमा त पहिल्यै महान साधिका, एक महान साधिका। त्यसकारण आमा चाहिँले छोरालाई चाहिँ दीक्षा दिए चक्र सम्बर मण्डलमा, र त्यसपछि विधि सिकाइदिए, यो साधना पकड। र आमा त्यहाँबाट अन्तर्धान भए। त्यसपछि बल्ल उनी बाटोमा आए। अब मागेरै खाने हो, कसैको भरोसा नगर्ने हो, कुनै वस्तुलाई आफ्नो बनाएर नबस्ने हो, किनकि त्यहाँ ध्यान गइदियो भने यहाँ ध्यान जाँदैन। सबै कुरा छोड्यो। त्यसपछि अब दिनरात बाँकी के सम्हाल्ने केही चिजै छैन। अब आफूलाई बाहेक सम्हाल्ने चिज केही छैन। अब आफूलाई बाहेक सम्हाल्ने चिज अब केही छैन, आफूलाई बाहेक। यही हो, यहाँबाट सुरु हुन्छ अन्तर्यात्रा। त्यहाँभन्दा अगाडि त अलमल यात्रा, कहिले यता कहिले यता, कहिले यता कहिले यता। प्राय साधकहरूको हालत त्यही हुन्छ। त्यसकारण जन्म जन्म लम्बिन्छ यात्रा। काश सबैले यिनी साधक जो
पछि गएर कम्बलिप्पाको नाउँबाट विश्वविख्यात भए। यस्तै आमा पाएको भए तर पाउँदैन। अब अन्तिम कथाको चुरो के छ भने 12 वर्ष साधना गरिसकेपछि सिद्धि प्राप्त भयो, ज्ञान प्राप्त भयो, सिद्धि पनि प्राप्त भयो। त्यसपछि त ऊ जमिनबाट उड्न थाल्यो, बडा मस्तीसँग उडिरह्यो। रूपान्तर खेल्नुमा छैन। अब एउटा उदाहरण दिन चाहन्छु, किनकि अधिकांश मान्छेले यो मान्छे जमिनबाट उड्नु भन्ने कुरालाई विश्वास गर्न सक्दैनन्, किनकि यो व्यावहारिक देखिँदैन। एउटा बिउ छ नि, बिउ माटोमा गडिन्छ हैन, बिउ भनेको त भौतिक। त्यसपछि डाँठ पात पलाउँछ, अनि फल पलाउँछ, फूल पलाउँछ। त्यसमा त्यो फूल लागिसकेपछि, इभन फल लागिसकेपछि त्यसबाट एउटा अद्भुत चिज निस्कन्छ, त्यो सुवास। त्यो सुवास भनेको उड्ने होइन। बिउ उड्दैन, तर त्यही बिउ जब रूपान्तरित हुँदै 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 जान्छ, एउटा बिन्दुमा ऊ सुवास बनिन्छ, ऊ सबैतिर फैलिन्छ। यो उदाहरण हो, बुझ्ने उदाहरण। बिउ उड्दैन, तर सुवास बनेपछि बिउ उडेको हुन्छ। बस त्यस्तै अहिले हामी उड्दैनौँ, तर जब खारिँदै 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 जान्छ, सिद्धि हासिल हुन्छ। र त्यसपछि थुप्रै सिद्धिमध्ये एउटा उड्ने पनि हो सिद्धि, जसलाई लघिमा गरिमा महिमा अष्टसिद्धिहरूका कुराहरू छन्। त्यसमध्ये एउटा सिद्धिले हामीलाई चाहिँ उड्ने क्षमता प्रदान गर्दछ, उनलाई त्यही प्राप्त भयो। त्यसपछि फेरि आमा प्रकट हुनुभयो। यसपालि पनि क्वाँ क्वाँ रुनुभयो। बाबु आमा मर्जी मर्जी होस्, अब त ऊ मुक्तात्मा भइसक्यो, मर्जी होस् आमा। बाबु ज्ञान प्राप्त भइसकेपछि, सिद्धि प्राप्त भइसकेपछि यसरी एक्लै उडेर बस्ने होइन के बाबु? यसबाट अरूलाई के भयो फाइदा? के भयो फाइदा बाबु? आमा मैले के गर्नुपर्ने? बाबु उज्जैनमा जानु, त्यहाँ ठाउँ ठाउँमा बोक्सीहरूको उत्पात छ, ब्ल्याक म्याजिसियन्सहरूको, जसले मान्छेलाई एकदम पीडित बनाइदिएको छ। सबै मान्छे पीडित छन्। अब तिमी पुगिसक्यौ, अब तिमी एक्लै बस्ने होइन। हिजो अस्ति तिमी एक्लै नबसिकन 300 भिक्षुहरूसँग बस्दा उठाउने मै हो, किनकि त्यो बेला तिमी एक्लै बस्ने बेला हो। तर अहिले तिमी ज्ञान प्राप्त हो, एक्लै बस्ने बेला होइन। अब तिमी त फूलबाट निस्केको सुवास जस्तै फैलिने बेला हो बाबु। चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाए लोकानुकम्पाए लोकानुकम्पाए लोकानुकम्पाए, लोकलाई अनुकम्पा गर्दै, मान्छेलाई अनुकम्पा गर्दै, उनीहरूको उद्धारको लागि। अब बाँकी यो शरीरको जिन्दगी त यसरी नै बिताउने हो, जाऊ। त्यसपछि उनी उज्जैन पुगे र त्यहाँका गाउँ गाउँ जहाँ जहाँ यी ब्ल्याक म्याजिसियन्सहरू थिए र आफ्नो बलले, साधनाको बलले, योग बलले उनीहरूलाई भेडा बनाइदिए। र त्यसपछि उनीहरूलाई फेरि मान्छे बनाइदिए र भने यदि तिमीहरू आध्यात्मिक बाटोमा आएनौ भने म तिमीहरूलाई यही हालतमा छोडिदिन्छु, कि भेडा बनाइदिए कि घोडा बनाइदिन्छु, तिमीहरू पशु योनिमा पठाइदिन्छु। देखिसक्यौ तिमीहरूले, किनकि तिमीहरू एक हदमा बन्दनीय हौ, किनकि तिमीहरू पनि साधक हौ म जस्तै। तिमीहरूले पनि साधना बलबाट नै यो शक्ति प्राप्त गरेको हो, जुन शक्ति तिमीहरूले अरूलाई दुःख दिनमा लगाइरहेका छौ। र अरूलाई दुःख दिँदा तिमीहरू पनि सुखी छैनौ, यो तिमीहरूलाई पनि थाहा छ। त्यसकारण आफूलाई पनि कल्याण, अरूलाई पनि कल्याण हुने मार्ग अध्यात्मको मार्गमा आऊ। त्यो मार्गमा आउने भए म तिमीहरूलाई बाटो देखाइदिन्छु, होइन भने घोडा घोडी बन्न तयार हो। त्यसपछि त्यहाँका सबै ब्ल्याक म्याजिसियन्सहरूलाई, बोक्सा बोक्सीहरूलाई
अध्यात्ममा दीक्षित गरे र त्यहाँका मान्छेहरूलाई यसरी उद्धार गरे र बाँकी जीवन उनले यस्तै संसारको उद्धार कार्यमा लगाउँदै जीवन धन्य पारे।